अब हामी चाहिँ अहिले यहाँ नेरी गृह मन्त्री नारायण काजी श्रेष्ठ ज्यू आइपुग्नु भएको छ। यो रामेछाप जिल्लाको मन्थली स्थित माओवादी पार्टी कार्यालयमा चाहिँ नेपालका वर्तमान गृह मन्त्री नारायण काजी श्रेष्ठ ज्यू आउनु भएको छ। उहाँलाई स्वागत गरौँ। म दोलखाको कार्यक्रममा दोलखा आएको थिएँ। अब फर्कनेमा रामेछाप पनि भयो, त्यहाँ कार्यालयमा सूर्य साहित्यको बैठक राख्यो। त्यसपछि जिल्ला समन्वय समितिको कार्यकक्षमा हामीले अलिकति कुराकानी गऱ्यौँ। अहिले खालि म यो अफिस मा भित्र धेरै कुरा गर्ने फुर्सद पनि छैन, समयको धेरै दबाब छ। अहिले म काठमाडौँ फर्कनै पर्नेछ, त्यसैले अहिले थप कुराकानी धेरै गर्न समय हामीसँग रहेन, त्यसको निम्ति म क्षमायाचना गर्दछु। अर्कोपटक रामेछापकै कार्यक्रम बनाएर तपाईँहरूसँग अलि राम्ररी कुराकानी गर्न आउँला। त्यसैले गर्दाखेरि मैले पहिल्यै यो कुराको गर्न चाहन्छु। अहिले खालि दुईवटा कुरा भनेर तपाईँहरूलाई बुझाउनु, एउटा कुरा अहिले हामी हाम्रो पार्टीको सदैव अध्यक्ष नै सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, म पार्टीको वरिष्ठ उपाध्यक्ष आफै उपप्रधानमन्त्री गृहमन्त्री छु। हामीले अहिले विभिन्न पार्टीको गठबन्धनको सरकार बनाएका छौँ, तर अध्यक्ष कमरेड प्रधानमन्त्री हुनुहुन्छ, म उपप्रधानमन्त्री छु, र देशको अहिलेको आवश्यकताले पनि र हाम्रो नेतृत्वको कारणले पनि हामीले यो सरकारलाई हराल्न सफल भइरहेको छ। त्यसमा हामीले कुनै पनि कम्प्रोमाइज गर्न सक्दैनौँ। हामीले पहिला जस्तै सरकार चलाए हुन्छ भनेर सोच्यौँ भने त्यसले हाम्रो पार्टी र आन्दोलनलाई मात्रै नोक्सानी पुर्याउने, क्षति पुर्याउने होइन, त्यसले सुनै देश र नेपालको राजनीतिलाई गम्भीर नोक्सानी पुर्याउँछ भन्ने हाम्रो विश्वास छ। किनभने अहिले जनतामा आशा पैदा गर्नुहुन्छ, जनतामा विश्वास पैदा गर्नुहुन्छ, राजनीतिक पार्टीको नेता र मुद्दाका राजनीति हामीले जसरी यसलाई सुनिश्चित बनाउन सक्नु पर्थ्यो, त्यसमा लामो कालसम्म विभिन्न प्रकारका युवाहरूलाई यो गतिरोधहरू उत्पन्न भइरहने स्थिति हुनसक्छ। त्यसैले अहिलेको सरकार हर हालतमा सफल बनाउनुपर्छ, हाम्रो देशको निम्ति, हाम्रो प्रगतिको निम्ति र नेपालको लोकतन्त्रका निम्ति। त्यस कारणले अहिलेको सरकार सफल बनाउनु हाम्रो मुख्य काम हो, हामी त्यसैमा केन्द्रित छौँ।
सरकार सफल बनाउनलाई सुशासनलाई सुनिश्चित गर्ने समृद्धिको लक्ष्य हासिल गर्ने र त्यो समृद्धि चाहिँ नयाँ खालको समृद्धि अर्थात् समाजवाद उन्मुख समृद्धि सामाजिक न्याय सहितको समृद्धि होस् भनेर हामी लागू गरिराखेका छौँ। त्यो सरकारलाई सफल बनाउनका निम्ति नै सबै पार्टी हामी केन्द्रित हुनुपर्ने आवश्यकता छ। जाने टाइम भयो भनेर लाइक दोस्रो चाहिँ हामीले पार्टी निर्माणको योजना पनि साथसाथै अगाडि बढाउनु पर्नेछ। हामीले अहिले पार्टीलाई पनि यो तात्कालिक रूपमा सामाजिक न्याय सहितको समृद्धिको लक्ष्य हासिल गर्ने गरी हामीले हाम्रो पार्टीलाई फेर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ, पुनर्गठन गर्नुपर्छ र यो पार्टीलाई एकताबद्ध बनाउनुपर्छ, यो पार्टीलाई क्रान्तिकारी बनाउनुपर्छ, यो पार्टीलाई शक्तिशाली बनाउनुपर्छ र यो दुइटै तात्कालिक र रणनीतिक लक्ष्य पुरा गर्ने कामको नेतृत्व तब हाम्रो पार्टीले पुरा गर्न सक्छ। त्यसको निम्ति पार्टीलाई रूपान्तरण गर्ने, पुनर्गठन गर्ने दिशातिर हामी जानुपर्छ भनेर हामीले नीति योजना बनाउन खोजेका छौँ र अहिले हामी केन्द्रीय समितिको बैठक बस्दैछौँ। अब केही समयपछि केन्द्रीय समितिको बैठकमा एकातिर सरकारको अहिलेसम्मको काम कारवाहीको बारेमा समीक्षा हुन्छ, सरकारको सकारात्मक कामलाई जनतामा कसरी स्थापित गर्ने र अझ सरकारले कसरी प्रभावकारी जनमुखी काम गर्ने भनेर हामी अझ बढी योजनाबद्ध रूपमा अगाडि बढ्छौँ भने साथसाथै पार्टी निर्माणको योजना पनि हामी बनाउँछौँ। अहिले अध्यक्ष र मेरो बिचमा एउटा कुरामा अहिले पार्टी निर्माण कसरी अगाडि बढाउने त भनेर छलफल भएको छ। हामीले सरल रूपमा भन्दा के भन्यौँ भने निष्कर्ष निकाल्यौँ भने जसरी हामीले सरकारलाई सफल बनाउनका निम्ति गलत काम गर्ने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने कुन पार्टीको हो वा को कोसँग नजिक छ वा हाम्रो सरकारलाई के असर पर्छ भनेर हेरेमा हामी हेरेनौँ। हामीले दृढतापूर्वक भ्रष्टाचारको विरुद्ध अभियान छेड्ने जो निष्कर्ष निकालेछौँ निकालेका छौँ, अनियमितताको विरुद्ध जिहाद छेड्ने जो निष्कर्ष निकालेछौँ, त्यसै गरी पार्टी निर्माणमा पनि पार्टी कसरी बन्छ भन्ने कुरालाई मात्रै ध्यान दिनेछौँ। हामी पार्टीमा राम्रा निष्ठा भएका स्वच्छ क्रान्तिकारीलाई प्रोत्साहने र पार्टीमा गुटबन्दी गर्ने व्यक्तिवादलाई प्रश्रय दिनेहरूलाई चाहिँ निरुत्साहित गर्ने प्रक्रिया हामी अगाडि बढाउँछौँ र पार्टीमा पनि को रिसाउँछौँ को बुझाउँछौँ भने अब हामी हेर्ने छैनौँ। हामी पार्टी जसरी बन्छ त्यही कुरालाई मात्रै केन्द्रित गरेर अगाडि बढ्नेछौँ भन्ने हाम्रो निष्कर्ष। यही आधारमा हामी दुइटै कार्यभार सरकारलाई सफल बनाउने र पार्टी निर्माणको कार्यभार अगाडि बढाउने हिसाबले सोचिराखेका छौँ। तपाईँहरू सबैले पनि यो बारेमा आफूलाई एकताबद्ध गरेर अगाडि बढ्नुपर्नेछ। अरू कुनै बेलामा फेरि तपाईँहरूसँग बसेर सविस्तार यो दुइटै विषयमा छलफल गरौँला, क्रान्तिकारी आन्दोलनको बारेमा छलफल गरौँ। अहिले भने हतार भइसकेको छ, जान पऱ्यो, म बिदा हुन्छु। तल सडक पनि गरौँ कि एकै मरिन डाइभर्सनको विषयमा चाहिँ अलिकति हिँडिरहेको हुनाले यो तत्कालीन यहाँ चाहिँ हाम्रो 13 उद्यममा हामीले गृह मन्त्रालयसँग पहिले नै पुऱ्याइसकेको सुनकोशी मरिन डाइभर्सन यो विषयमा चाहिँ हामी त्यहाँको माझीहरू पुरै पीडित हाम्रो जग्गा गएको छ, त्यहाँको घर गएको छ, सबै कुरा गएको छ। हाम्रो मागअनुसार चाहिँ मरिन डाइभर्सन आयोजनाले तपाईँहरूको माग सम्बोधन गरिन्छ भनेर भनेको कारणले आज कन्स्ट्रक्सनले रमन कन्स्ट्रक्सनले त्यहाँ काम गरिरहेको अवस्थामा त्यहाँ घर टरा पनि हटाइएको छ, जबरजस्ती त्यहाँ भएका काठहरू पनि अलिकति काठमा दिएको छैन, मुद्दा पठाउनु पठाइसकेको छ, कुरा गर्दै अब कोही उश्रिङ्गल साथीहरू छ त्यहाँ जाँदाखेरि पुलिसले पनि धरपकड गर्ने कुरा भइरहेछ र हाम्रो हामीलाई काम एकदम न्यून ज्यालामा नेपाल सरकारले टोकेको भन्दा पनि न्यून ज्यालामा काम गर्ने नगर नत्र नमस्कार।